एकाएक रवि लामिछाने भन्नुहुन्छ सहकारी ठगीमा मेरो संलग्नता नभएको पुष्टि भयो। गोर्खा मिडियामा आएको सहकारीको 85 करोडमा रवि लामिछानेको जिम्मेवारी रहने छानबिन समितिको उता ठहर। फेरि भर्खरै खोलामा धकेलेर हत्या गरेको आरोपमा एकजना पक्राउ। रवि लामिछानेले क्लिन चिट पाउनु भएको छ स्वर्णिम वाग्ले। पिएचडी होल्डर हुँ भनेर राष्ट्र ब्याङ्कको नक्कली सर्टिफिकेट बनाएर ठग्ने 17,31,000 रुपियाँ। रवि लामिछानेले निर्दोष छु भन्दै हिँड्न मिल्दैन डाक्टर महत। सुदूरपश्चिम सरकारको दोस्रो पटक बजेट भाषण सुरु अगावै विरोध। एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि भर्खरै ओलीलाई दिए यस्तो चेतावनी। र सानेमा रिलायन्स लाइफ इन्सुरेन्सको लाभांश घोषणा बोनस सेयर कति दिँदैछन् त यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँको बुढानी कण्ठ बस्ने 48 वर्षे विष्णु बहादुर कार्की आफूलाई पिएचडी होल्डर हुँ भन्छन्। 3 विषयमा मास्टर डिग्री र पिएचडी हासिल गरेको बताउने विष्णु अमेरिकन कम्पनीबाट करोडौँ कृषि ऋण मिलाइदिन्छु भनेर ठगी गरेको आरोपमा अहिले प्रहरीको हिरासतमा रहेका छन्। ऋण मिलाइदिन्छु भनेर राष्ट्र ब्याङ्कको नक्कली सर्टिफिकेट देखाएर कार्की सहित 2 मिलेर 17,31,000 ठगेको उजुरी प्रहरीमा परेको छ। बाजुराको बुढी नन्दा एक घर भएका कार्कीसँग मिलेर ठग्ने अर्को आरोपी हुन् काठमाडौँको नागार्जुन नगरपालिका 9 दुर्गानगर घर भएका 55 वर्षीय नारायण प्रसाद खतिवडा। आरोपितहरूले सिन्धुलीको कमलामाई नगरपालिकामा सञ्चालित सिन्धुली बहुद्देशीय कृषि तथा पशुपन्छी फर्म सञ्चालन गर्न अमेरिकन कम्पनीबाट 10,99,000 अमेरिकी डलर मिलाउँछु भनेर ठगेका हुन्। सिन्धुली बहुद्देशीय कृषि तथा पशुपन्छी फर्म सञ्चालकको चिन्जान नारायण प्रसाद खतिवडासँग हुन्छ। फर्म सञ्चालकले लगानी थप गर्ने योजना खतिवडासँग बताउँछन्। लगानी बढाउन ब्याङ्कबाट ऋण लिने योजना सुनेपछि खतिवडाले भन्छन्, मैले पिएचडी गरेको एकजना ठुलो मान्छे चिनेको छु, उहाँले अमेरिकन कम्पनीबाट ऋण दिलाइदिनुहुन्छ, त्यस बापत उहाँलाई 6 करोड दिनुपर्छ। मासिक 2.5% ब्याजदरमा 14,51,98,000 नेपाली रुपियाँ बराबरको डलर ऋण पाउने भएपछि फर्म सञ्चालक 6 करोड कमिसन दिन राजी भए। त्यसपछि कार्की र खतिवडाले विभिन्न बहानामा उनीसँग रकम लिएको एसबी आचार्य बताउँछन्। आचार्य भन्छन्, फर्म सञ्चालकलाई राष्ट्र ब्याङ्कमा पैसा आएको विश्वास दिन आरोपितहरूले राष्ट्र ब्याङ्कको फर्जी स्क्वेड कोड बनाइएको भेटिएको छ। अमेरिकन कम्पनी पिएडी प्रोसेस अटोमेसन टेक्नोलोजीसँग समन्वय कार्कीले वैदेशिक ऋण मिलाइदिने आश्वासन दिएर ठगी गरेका हुन्। एसपी आचार्य भन्छन्, विदेशबाट रकम ल्याउन राष्ट्र ब्याङ्कसहित विभिन्न ठाउँमा रकम बुझाउनुपर्छ भनेर उनीहरूले रकम लिएपछि सम्पर्कविहीन भएका हुन्। जायरीवालालाई विश्वास दिलाउन उनीहरूले राष्ट्र ब्याङ्कको नक्कली स्टेटमेन्ट र स्विट कोड देखाइएको अनुसन्धानबाट थाहा भएको छ। त्यस्तै दर्शकबिन,
नेपाली काङ्ग्रेसका प्रवक्ता एन सांसद डाक्टर प्रकाश शरण महतले सहकारीको पैसाबाट गोर्खा मिडिया सञ्चालन भए पनि दोषी होइन भनेर भन्न सम्भव नरहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठक प्रस्ताव उनले तलब भत्तादेखि सबै कुरा सहकारीको पैसाबाट चलाइएकाले यस्तो अवस्थामा आफूलाई निर्दोष भन्नु मान्य नभएको बताएका हुन्। उनले भने सूर्य थापाले स्पष्ट के भन्नुभयो भन्ने गोर्खा मिडिया प्रणालीले 85 करोड रुपियाँ सहकारीबाट लिएको छ भनेपछि गोर्खा मिडिया प्रणालीले सरकारको पैसाबाट चलेको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। उहाँको तलब भत्तादेखि सबै कुरा सहकारीको पैसाबाट चलेको रहेछ। त्यहाँको जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ, लिनै नमिल्ने पैसा लिएर सञ्चालन गर्नुभएको छ। यति हुँदा पनि दोषी होइन भनेर घोषणा गर्दै हिँड्नुहुन्छ भने त्योभन्दा गैर जिम्मेवार कुरा अरू हुन सक्दैन उनले भने। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि भएको बताएका हुन्। उनले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्धक निर्देशक भएको नाताले हस्तक्षेप भने आफै चलेको बताए। उनले गोर्खा मिडिया सञ्चालकका क्रममा भएका कमी कमजोरीहरूको भने आफू भागीदार हुने उनले स्पष्ट पारे। उनले भने अझै पनि भाष्य निर्माण गर्नेलाई त्यहाँबाट गएको पैसा त्यसले चलाएको हो नि भनेर भनिएको छ। मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चल्न त्यहाँ चेक नकाटेर एमडीले घाँस काट्ने कुरा आउँदैन नि त, चेक नै काट्ने होला नि। जुन कुरामा लाछना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुन अनुसार कहीँ कतै गडबड भएको भए सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालकका क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनमा समस्या आएका रहेछन्, कहीँ करमका कुरा होलान् के होलान् त्यसको भागीदार हुनुपर्छ भन्ने कुरामा म भनिहालौँ। त्यसकारणले हामीले सहमति गरेर हस्ताक्षर गऱ्यौँ, नत्र नोट अफ डिसिसन लेख्थ्यौँ। आफ्नो कार्यकालमा भएका चिजहरू दुरुपयोग भयो कि भएन भन्ने कुराको कानुन बमोजिमको जवाबदेहिता दिनुपर्छ भन्ने कुराको कुराबाट भाग्ने मान्छे हामी होइनौँ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ उनले भने। उनले आफूहरू सहकारी पीडितहरूको पक्षमा आवाज उठाइरहने पनि बताएका छन्। त्यस्तै दर्शकबिन सिन्धुपाल्चोकमा खोलामा धकेलेर एकजना महिलाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बलेफी गाउँपालिका एक मेल डाँडा बस्ने 57 वर्षीय धर्माया श्रेष्ठको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डिएसपी निरञ्जन भट्टराईले जानकारी दिए। हत्या आरोपमा प्रहरीले गुल्मी काली गण्डकी गाउँपालिका 4 घर भई बलेफी गाउँपालिका 1 रहेको तल्लो बलेफी हाइड्रो फार्ममा मजदुरीको काम गर्ने 37 वर्षीय रणबहादुर गाहलाई पक्राउ गरेको हो। उनी नेपाली सेनामा 2061 सालमा भर्ना भएर करिब 2.5 वर्ष काम गरी भागेका थिए। प्रहरीका अनुसार घटना भदौ 25 गते राति बलेफी 1 मेल डाँडामा भएको थियो। भदौ 26 गते उनी बेपत्ता रहेको भन्दै इलाका प्रहरी कार्यालय गोल्छे एलम्बु जलविरेमा मौखिक उजुरी आएको थियो। भदौ 27 गते मृतक धनमायाकी छोरीले निवेदन समेत दर्ता गराएकी थिइन्। खोजी गर्दा घरदेखि उत्तरतर्फ गोरेटो बाटोदेखि बर्यारी खोलाको डिलसम्म
चुडिएको अवस्थामा धागोसहित पोतेका दानाहरू ठाउँ ठाउँमा फेला परेको कार्यालयले जनाएको छ। प्रहरीका अनुसार घटना शङ्कास्पद देखिएपछि प्रहरीले नजिकै काम गर्ने रणबहादुरलाई सोधपुछको लागि नियन्त्रणमा लिएको थियो। घटनास्थलमा तालिम प्राप्त कुकुर पनि खटाइएको थियो। त्यसै मैला ब्रह्मरी र सुनकोशी नदीमा खसेको हुन सक्ने आशंकामा खोजी गरिएको थियो। यसैबीच भदौ 26 गते अपराह 4 बजे सिन्धुलीको सुनकोशी गाउँपालिका 2 सादी पाखोमा ती महिलाको शव फेला परेको थियो। शव आइतबार मात्रै मृतकका आफन्तले शनाखत गरेका थिए। शवको पोस्टमार्टमको लागि प्रहरीले काठमाडौँ स्थित टिचिङ अस्पतालमा पठाएको छ। त्यस्तै अनुसन्धान र सोधपुछकै बिचमा प्रहरीको नियन्त्रणमा रहेका रणबहादुरले घटनाबारे खुलाएका थिए। प्रहरीका अनुसार भदौ 25 गते बेलुकी धनमायाको घरमा मृतक रणबहादुर र मृतकका जेठो छोरा कमलदास मदिरा सेवन गरेर बसेका थिए। मदिरा अपुग भएपछि रणबहादुर थप मदिरा लिन गएका थिए। उनी फर्किँदासम्म छोरा आफ्नो घर फर्किएको र त्यसैबीच मृतक धनमायासँग विवाद भएको प्रहरीसँग बयानमा भनेका छन्। विवाद भएपछि धनमाया घरबाट बाहिर निस्केकी थिइन्, तर उनले तान्दा घाँटीमा लगाएको माला र पोते चुडिएको थियो। मैले तान्दै गर्दा निजले घोटी घाँटीमा लगाएको माला तथा पोते चुडिएको र म लखेट्दै जाँदा ब्रह्मरी खोलाको डिलमा निजलाई भेटी सोही डिलबाट ब्रह्मरी खोलामा घचेडी दिएको हुँ, उनले बयानमा भनेका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वयं वाग्लेले पार्टी सभापति रवि लामिछाने सहकारीको रकम दुरुपयोगका सम्बन्धमा क्लिन चिट पाएको दावी गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकपछि संसद भवन नयाँ बानेश्वर सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै वाग्लेले यस्तो बताएका हुन्। रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ। मूल आरोपबाट अब ठुला पार्टीका ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू योबाट उजागर भएको छ। वाग्लेले भने अन्तर्गोल्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको जस्तो लागेको छ। उनले वास्तविक सहकारी पीडितको मुद्दा नछोड्ने पनि बताए। सभापति रवि लामिछानेले अझै पनि आफूले उठाएको विषयलाई कसैले लिपपोत गरे आफूले प्रतिवाद नगर्ने बताएका छन्। कार्यवाहक प्रवक्ता मनिष झाले समितिले 83 अरबको अवैध कारोबार भयो भनेको तर गोर्खा मिडियामा 85 करोड मात्र भएको भनेकाले 85 अरब 15 करोड रुपियाँ खोज्ने कि नखोज्ने बताएका छन्।